तिमीले बोल म बोल्दिनँ हुन्छ अहिले छैन अहिले चाहिँ भाडा पुग्यौँ पानी चाहिँ परिरहेको छ है जाम छ त्यो पनि बाटो पनि जाम छ बाटो भनेको चाहिँ कहिले पुग्ने होला उतातिर पानी मात्रै परेको भएर भिडियो बनाउनु पाएनौँ है यहाँ चाहिँ अलिक पानी परेको छैन केही फार्टिङ चाहिँ पुग्यौँ हामी भ्यू हेर न त्यहाँनिर पहाड चलाएर बोल्नै नसक्ने भए हो त्यहाँदेखि त्यस्तो पानीमा घुम्न निस्केछ हामी पानी नपर्ने नि भयो अब त पानी पऱ्यो भने चाहिँ बाटो बिजोक होला टुरिस्ट एरिया नै हो है टुरिस्टहरू चाहिँ बढी नै घुम्न आउने रहेछ यहाँ घुम्ने ठाउँ र टुरिस्टहरूको लागि अलिक अलिक बिस्तारै आएको न कति साह्रो हालेको चाहिँ पानीमा भिजेर मेकअप पनि गइसक्यो भइसकेको छ बाटो यस्तो छ यस्तो अझै पानी पऱ्यो भने त झन् भुटिन्छ होला बाटो चाहिँ डेन्जरै छ है त्यो बर्खाको महिना यसरी हिँड्नु पऱ्यो भने त हार्पिङ बजार यो चाहिँ पाहाडमा चाहिँ मादल लगाएर यस्तो दामी भ्यू देखिरहेको छ नि वही चाहिँ यस्तो छ त्यहाँ तिमीले लड्ने हो थाहा छैन यहाँ त लोकल नास्पति चोरेर लानुपर्छ नास्पति त नचोरी कहाँ छोड्छु र म बाटो चाहिँ अघिसम्म पानी डुबिसक्यो भनेर गयो फेरि पानी पानी आउँछ जस्तो छ फेरि भिजेरै जाने भयो आज त पुग्न चाहिँ पुगिन्छ 2 वर्षसम्मको एस्टिमेट राखेको थियो है हामी पुग्ने भनेर पुगिन्छ कि पुगिँदैन पानी पर्न त्यस्तो भइसक्यो फेरि बाटोको हाल चाहिँ यस्तो छ पानी पऱ्यो भन्दा चाहिँ भिड्दै हिलोमा खेल्दै जानु पर्छ यतातिर नास्पति खेती धेरै गर्ने रहेछ के हो के सानो सानो छ तर बाटो इज भेरी डेन्जरस दुईटा पहाडको बिचमा भर्खर बनायो यो बाटो डोजरको मात्र धोका डोजर हो अगाडि आहा हेर नि त्यहाँ पनि डोजर देखेको छैन है यो अगाडि हेर त
अन्त बाटै नदेख्ने उस्तो लागिसक्यो अब त अन्त बोल्ने भएको छैन यो रुन लागेको छ यस्तो चिसो छ जाडो जाडो भइसक्यो मौसम चाहिँ केही नदेख्ने भइसक्यो अब त चिप्लिन्छ भाडा बाटो चाहिँ खाल्टाङ खुल्टुङ नभएको बाटै छैन भनेको छ कस्तो बाटो त्यही त भनेको कस्तो बाटो यो एउटा बाटै नदेख्नु भइसक्यो झन् यतातिर सधैँ त्यस्तै हुन्छ क्या हो जुत्ता त उता पनि त्यस्तै भयो यता पनि त्यस्तै भयो जाडो भएर बाप्रे म त पानीले कपाल भिजिसक्यो पुरै अनुहार पनि त कालै भयो अब यस्तो कालै भएको बाटो यस्तो भनिदिया बाइक बनाउने चियाले खास खाने रहेछ खाजा खाएर निस्किँदा ममा थाल्यो चिसो लाग्यो जाडो लागेर पानी भिज्दै जाने अब फाइनली ड्याम आइपुग्यो पानी चाहिँ रहेछ है पानी चाहिँ परिरहेछ यता है छिरी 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 पानी परिरहेछ मान्छे भिज्ने टाइपको मौसम आइपुग्यो ड्याम आइपुग्यो कुलेखानीको ड्याम कति भन्नु बोटिङ हुन्छ जाउँ न बोटिङ गरौँ के पैसा अब कति पैसा लाग्छ 700 पर पर्सन बाटोबाट चाहिँ भिडियो बनाउनु सकिरहेको छैन बाटो चाहिँ राम्रो रहेछ यताको चाहिँ ड्याम हो अब झर्ना चाहिँ कता हो त्यो चाहिँ बाटो थाहा छैन मान्छेलाई सोध्दै हेर्नुपर्छ नि त्यसले सोध्दै भइहाल्यो नि पानी चाहिँ टन्नो रहेछ है अहिले हो त्यसो हन्छ है सिटले भिडिसक्यो हेर न बाफ्रे झरो त्यहाँ झर्दैन म झर्नु यहाँ अलिअलि घर रहेछ त्यहाँ घरमा गएर सोध्नु न उतै घरमा गएर सोध्नु न एकचोटि माथि माथि आइसक्यो कति मिटर माथि आइसक्यो होला कति किलोमिटर अहिलेसम्म केही थाहै छैन बिराम भएको मान्छे एक त भिजैसम्म झन् बिरामी हुन्छ हेर न घर मात्रै पुगौँ न जङ्गलको बिच यस्तो भइरहेको बाटो एक त त्यस्तै छ यो बाटोमा हिँड्नु भइरहेको कहिले पुग्ने कहिले पुग्ने अब पुगिन्छ तब पुगिन्छ भन्यो कति धेरै हेरिसक्यो छैन पुग्ने छैन होइन किन हाँस्या बाटो कस्तो छ डरलाग्दो बाटो छ बिस्तारै बिस्तारै हिँड्नु न डर पो लाग्यो मलाई त्यो बाटो चाहिँ कस्तो झरेछ बाटो त बर्खा मौसममा यस्तै हो कि पाहाडको बाटोहरू कता कता झर्या हुन्छ कता कताको बाटो छिटो भयो हुन्छ डरै लाग्दो
ऊ त्यो पाहाडमा चाहिँ घाम लागे जस्तो जस्तो देखिरह है यहाँ त्यस्तो छ घामै नआउने ठाउँ हो कि क्या हो यतातिर ओहो डेन्जर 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 रातो बत्ती बाला झ्याप्प ब्रेक लाऊ ओ हामी बोटिङ पनि गर्न जाने ल सुनिनै रहेको छ बोटिङ जाने बोटिङ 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 जाने बोटिङ बोटिङ जाउँला बोटिङ गर्ने हो गाजा लैजाऊ गाजा गाजा गाजाको बोट हो यो खाने मान्छेहरू आयो भने त स्वर्गै पुगे जस्तो होला नि खाने मान्छेहरू क्या स्वर्गै पुगेला जस्तो होला हिँड्दै हिँड्दै आइरहेको भएर चाहिँ हिँड्दै गएको क्या हो यही हो रे त्यहाँ भर्याङ छ है भर्याङबाट जानु हस् हस् धन्यवाद नजिकै छ अरे अब त यो पुग्यो जस्तो फिल आइसक्यो अब नजिकै भनेपछि त्यतिको आँट चाहिँ आउँदो रहेछ है यहाँ बाइक राखेर जाने हो झर्ना पार्किङ ओ झर्ना चाहिँ त्यहाँ रहेछ झर्ना आइसक्यो आयो ल झर्ना चाहिँ यहाँ रहेछ नोने फाइनली 20 रुपियाँ तिर्नुहोस् म आफ्नो पार्किङ गर्नु झर्ना ल आइट ल झर्ना ननुहाउने चिसो छ एकदमै मौसम ननुहाउने लास्ट चिसो छ के भयो म फोटो खिचिहाल्छु यस्तो कालो देखेको मान्छेहरू आउन चाहिँ आइयो है जाडो चाहिँ चिसो चिसो छ नहुने भन्दैछन् मान्छेहरू सक्दैन त्यस्तो जाडोमा भाइ यहाँ पुग्नलाई यत्रो टाढा आइयो जुत्ताको गति यस्तो छ यस्तो गरेर आइपुगेको बाफ्रे के भयो हेलमेट राख्ने यही हेलमेट यही राख्ने भनेको यो झर्ना पो हो थाहा थिएन कति आउँछ नि मोहिनी झर्ना भनेर टिकटकहरूमा नि कति धेरै आउँछ स्विमिङ सिक्ने भने यहीँ होला चिसोमा स्विमिङ सिक्छ नि खुब सक्दैन धेरै चिसो छ हेर हुँदैन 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 जाडो छ के बिरामी हुन्छ फोटो खिचेर बस्नु हामी स्विमिङ खेल्छौँ मेरो फोटो चाहिँ कसले खिचिदिनु नि आफैले खिच्दै भयो हामी स्विमिङ खेलेर मौज गरेर भयो यत्रो टाढा आएपछि जिउको पसिना पसिना कहाँ आएको छ र बाटोभरि पानी परेको छ कहाँ पसिना बगे हावा त्यो बाइक यता उठी गर्दा चाहिँ यताबाट नि पसिना खलखल उताबाट नि पसिना खलखल अस्ति नै झर्ना यही हो यो चाहिँ स्विमिङ पुल अरे नेचुरल स्विमिङ पुल पछि ढुङ्गै ढुङ्गा ठुल्ठुलो ढुङ्गा छ अब फोटोसोटो खिच्दै नआउने अनि त्यसपछि फर्किने ए क्यामेरा राम्रो आएको थियो नि के भयो
अन्त आयो त्यता चाहिँ एकदमै छिटा परिरहेको छ पानीको छिटा तिनीहरू त मोज गर्ने विचारमा पानीको छिटा एकदमै आयो गरेको बस्ने हो नहुने होइन म त सक्दिनँ बाइकसँग जानु त्यस्तो छ सक्यो अब बाई बाई मोहिनी झरना अब हामी लागेको ड्यामतिर त्यहाँ नि बोटिङ गर्ने चाहिँ भन्न त भनेको तर खोइ गर्ने नगर्ने थाहा छैन रात पनि पर्न लागिसक्यो 4 साढे 4 हुन लागिसक्यो उनीहरूको फोटो पुगेर छैन उनीहरूको फोटै पुगेको छैन मोबाइलको चार्ज सकिलाइसक्यो फोटो चाहिँ पुगेको छैन जस चिसो भयो नि नुहाउनु चाहिँ मजा आयो अब चाहिँ त्यहाँ जान्छौँ एकछिन बोटिङ पनि गर्ने हो कि नगर्ने थाहा छैन अब गर्ने भए गऱ्यौँ ल नभए रात पर्छ भने फर्किन्छौँ अनि त्यसपछि ओ वाउ बतक वाउ के थियो त्यसको नाम चाहिँ थाहा छैन हाम्रोतिर त सेतो सेतो त्यो हाँस देख्यो भने त सेतै हाँस भनिन्छ त्यो चाहिँ के थियो थाहा छैन गइसक्यो उडेर त्यो सेतो थियो त्यहाँ तल जाउँ भनेको कति टाइम लाग्ने हो कुनी ढिलो चाहिँ ढिलो भइसक्यो 4:30 भइसक्यो काठमाडौँ पनि पुग्नु पर्ने छ त्यहाँ तल पनि जानुपर्ने मन लागिरहेछ के गर्ने बाटो चाहिँ यस्तो छ है यहाँको फेरि जानु चाहिँ मन छ तर रात पर्छ जस्तो भइसक्यो कहिले पुग्ने होला त्यहाँ अनि कहिले कहिले पुग्ने होला हेलो गाइस एउटा खतरा चीज देखाउँछु अगाडि सब्स्क्राइब गर्ने